लकडाउन खुकुलो भएसँगै रूपन्देहीको भैरहवा विमानस्थलमा अहिले करिब 300 जनाले काम गरिरहेका छन्। नयाँ वर्ष सन् 2020 मनाउन चीन पुगेका दक्ष जनशक्ति कोरोनाका कारण काममा फर्कन नसक्दा विमानस्थलमा केही उपकरण जडानको काम भने हुन सकेको छैन। निर्माणको काम चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले गरेकाले दक्ष जनशक्ति प्राय उतैका छन्। 8 एयर कन्डिसनसँग सम्बन्धित चिनिया कामदार लकडाउनले चीनतर्फै रोकिएका छन्। 29 जनाले मात्रै काम गरिरहेका छन्। सिभिल निर्माण तर्फको सम्पूर्ण काम सम्पन्न भएर अब विशेष त फिजिकल इन्फ्रास्ट्रक्चरतिर चाहिँ उपकरण जडान र फिनिसिङका कामहरू चालु अवस्थामा छ। अहिले समग्रमा भन्दाखेरि आयोजनासँग सम्बन्धित विषयहरूमा जुन उपकरण जडानका लागि आवश्यक पर्ने केही उपकरणहरू हामीले चीन लगायत छिमेकी मुलुकबाट ल्याउनु पर्ने र केही उपकरणहरू अन द वे भएको अवस्था हो। विमानस्थलमा अहिले टाइल बिछ्याउने, कन्ट्रोल टावर, टर्मिनल भवनमा फिनिसिङ र उपकरण जडान, विद्युतीकरण भवनहरूको फिनिसिङ काम जारी रहेको छ। यस्तै धाउन मार्गमा मार्किङ सकिएको छ भने लाइटिङ फाउन्डेसन तयार गरी लाइट जडानको तयारी भइरहेको छ। फायर भवनको फिनिसिङको काम अन्तिम चरणमा पुगेको छ भने जहाज र ट्याक्सी पार्किङ स्थलको सिभिलतर्फको काम सकिएर विद्युतीकरणको काम सुरु भएको छ। धाउन मार्गको वरिपरि पेरिमिटर सडक निर्माणको काम सुरु भइसकेको छ। बाँकी सामानहरूको केसमा चाहिँ केही सामानहरू जुन चाहिँ भनौँ न धावन मार्गसँग सम्बन्धित केही लाइटहरू अहिले त्यहाँबाट हिँड्ने तयारीको करिबको अन्तिम चरणमा छ। त्यसले गर्दा अब उपकरण त्यहाँबाट भनौँ न जहाँ म्यानुफ्याक्चर भयो त्यहाँबाट हिँड्ने उपकरणहरू चाहिँ अब त्यति धेरै बाँकी नरहेको अवस्था र उपकरणहरू आइरहेको भएर चाहिँ जडानको प्रक्रियाहरू अगाडि बढाउन सक्ने अवस्था छ। विमानस्थलको अहिलेसम्म 91% काम सम्पन्न भएको छ। 6 अर्ब 22 करोड लागतको यो आयोजना 31 डिसेम्बर 2014 सुरु भएको हो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।